डर मेरे अवस्था तो छैन तर पनि मैले सगुन्जेली म घर रहन्छु तपाईहरुले राम्रोसँग हेर्दिनु गर्नु हेर्दिनु होला भनेर भनेछु मैले अरु खासै त्यस्तो चाहिँ अब उहाँहरुसँग त भन्ने धेरै कुरा भएन मेरो छोरालाई अब मैले चन्द सन्ज उठाएको छु यताउति गरेको छु भनेर मैले भन्नुहोस् तपाईँ तपाईँको छोरालाई केही पनि हुँदैन दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई यति बेला म भरतपुरको यो सरकारी हस्पिटलमा आएको छु दर्शकवृन्द राति त छोरीहरू एक बजी भइपुगे बाबुलाई भेटिँदै सत्र आए भन्दै त्यहाँबाट उठेर आएँ आएर हेर्न जान्छु छोरो सामी हेऱ्यो कतै छैन पाए पुसारे मुखा बाबु भन्यो बाबु कताबाट बाबु बोलेर उतापट्टि न्यायको लागि यो परिवार कुदिरहँदाखेरि यतापट्टि भने छोराको उपचारको लागि पनि यो परिवारसँग पैसा छैन अब कसरी छोरालाई बचाउने हामीले पैसा त चाहियो हस्पिटलमा त्यत्तिकै उपचार त गर्दैन यति बेला यो परिवारलाई यो जुन किसिमको तनाव भइसके पछाडि यो तनावमा चाहिँ हामीले के गर्नुपर्छ यो परिवारको लागि भनेर चाहिँ यति बेला म यो ठाउँमा आएको छु दर्शक पनि यो पैसा 5000 रुपियाँ छ मेरो आफ्नो तर्फबाट मैले हजुरलाई कञ्चन कञ्चनको स्वास्थ्य लाभ होस् भन्ने हिसाबले मैले यो पैसा तपाईँलाई दिएको छु है यो मात्रै यो 5000 मात्रै हो तर तपाईँको छोराको लागि चाहिने जति पनि खर्च छ दर्शक पनि आज हामी कञ्चन तिमी सेना बचाऊ अभियानमा लागेका छौँ तपाईँले पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कञ्चनको उपचारको लागि प्लिज सानो रकम पनि किन नहोस् कृपया कञ्चनको उपचारको लागि तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पठाइदिनु होला त्यसको लागि कञ्चनलाई उपचार गर्नको लागि कञ्चनको उपचारको लागि म पैसा पठाउँछु तपाईँले भन्नुहुन्छ भने कृपया स्क्रिनमा राखेको नम्बरमा तपाईँले फोन गर्नुहोला र हामी सँग कुराकानी गर्नुहोला र कञ्चनको उपचारको लागि के पैसा तपाईँहरूले पठाइदिनु होला दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म पारस भट्टराई यति बेला म भरतपुरको यो सरकारी हस्पिटलमा आएको छु दर्शकवृन्द कञ्चन तिमिलसेना जो यति बेला भरतपुर सरकारी हस्पिटलमा उनलाई उपचारको लागि राखिएको छ दर्शकवृन्द अहिले उनलाई उपचारको लागि जुन चाहिनु पर्ने खर्च पनि अभाव भएको कारणले गर्दाखेरि घर परिवारलाई एकदमै गाह्रो भइरहेको छ यति बेला उनलाई जति रूपमा चाहिने पर्ने खर्च हो त्यो पनि घर परिवारले यति बेला बेहोर्न सक्ने अवस्था छैन किनभने एकदमै निम्न अवस्थामा उहाँको परिवार थियो र उहाँको परिवारलाई एकदम ठुलो आपत परेको छ यति बेला र यति बेला उहाँको यो समस्या जब सुनिसके पछाडि मैले पनि साँच्चीकै म त्यतिकै बस्नु हुँदैन यसमा चाहिँ हामी मिडियाकर्मीले पनि आफ्नो तरिकाले आफ्नो हातहरू चाहिँ अगाडि बढाउनुपर्छ हामीले पनि उहाँहरूलाई के सपोर्ट गर्नुपर्छ भनेर चाहिँ यति बेला म यो सरकारी हस्पिटलमा आएको छु दर्शकबिन यति बेला कञ्चन तिमिलसेनाको लागि चाहिनुपर्ने जुन रकम हो त्यो रकम धेरै नै अभाव भएको छ उहाँले खोजेर यताउति र चन्दा सङ्कलन गरेर जुन किसिमले उपचार गरिराख्नु भएको छ यति बेला यो परिवार आत्तिएको छ दर्शकबिन कसरी अब यो परिवारले खर्च जुटाउने त यो समस्या छ उतातिर न्यायको लागि लडिरहँदाखेरि यति बेला जो आफ्नो छोरा पैसाको अभावले गर्दा नै यदि छोराको ज्यान जाने हो कि भन्ने पनि यो परिवारसँग यति बेला यो समस्या खड्किएको छ दर्शकबिन तपाईँहरूको परिवारलाई चाहिँ जसरी हुन्छ सहयोग आउँछ हामी पनि तपाईँलाई केही सहयोग गर्छौँ भने यति बेला हामी यही ठाउँमा जुन भरतपुर सरकारी हस्पिटलमा आएका छौँ दर्शकबिन मेरो कार्यक्रममा जो कञ्चन तिमिलसेनाको मम्मी अनि त्यस पछाडि उहाँको आफन्तहरू हुनुहुन्छ म केही सोध्छु उहाँलाई र आज मैले उहाँहरूको लागि वा उहाँहरूको परिवारको लागि थोरै भए पनि केही सहयोग गर्दैछु र सबै जनतालाई जति जनताले यति बेला यो विषयवस्तुलाई हेरिराख्नु भएको छ कञ्चन तिमिलसेनाको जीवनमा घटेको यो घटना उहाँको परिवारमा घटेको घटनालाई आफ्नै घटना सम्झेर आफ्नै कथा सम्झेर धेरै नेपालीहरूले सपोर्ट गर्छु भनिराख्नु भएको छ तपाईँहरूले सपोर्ट गर्नुहोला जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भोलि बिहान सानो तिनो पैसाको अभावमा चाहिँ कञ्चन तिमिलसेनाले ज्यान गुमाउनु नपरोस् दर्शकबिन हामी सबैको चाहना पनि यही हो तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सम्पर्कमा आइदिनुहोस् त्यसपछि सहयोग गरिदिनुहोस् सहयोग गर्नको लागि स्क्रिनमा तपाईँलाई हामीले सम्पर्क नम्बर पनि परिवारको नम्बर पनि मिडियाको नम्बर पनि छोडिदिएका छौँ म केही बुझ्न चाहन्छु अहिलेको अवस्था कस्तो छ म सोध्न चाहन्छु कस्तो जानु अहिलेको अवस्था हजुर अहिलेको अवस्था अब भेन्टिलेसनमा राखिएको छ अब सिरियस अवस्था छ उसको सिरियस अवस्था छ अब डक्टरहरूले पनि भन्नुभएको छ अब केही भन्न सकिँदैन भन्नुभयो अनि अर्को कुरा तपाईँसँग उपचार खर्च के कस्तो छ भनेर सोध्नुभयो
अनि मैले अझै डाक्टरलाई पनि भने, डाक्टर साहब मेरो अवस्था त छैन तर पनि मैले सकुन्जेली म घरै रहन्छु, तपाईँहरूले राम्रोसँग हेरिदिनु गर्नु हेरिदिनु होला भनेर भनेछु मैले। अरू खासै त्यस्तो चाहिँ अब उहाँहरूसँग त भन्ने धेरै कुरा भएन। मेरो छोरालाई अब मैले चन्दा सन्दा उठाएको छु, यताउति गरेको छु भनेर मैले भनेस्। तपाईँ तपाईँको छोरालाई केही पनि हुँदैन, तपाईँको छोरा पहिलाको अवस्थामा आउन सक्नुहुन्छ सक्नुहुन्छ, बुझ्नु नि दिदी। र तपाईँलाई जति पैसा चाहिएको छ अहिले उपचारको लागि, जुन खर्च चाहिएको छ त्यो पनि उठ्छ नेपालीहरूले, धेरै नेपाली मनहरूले यस्तो पैसा तपाईँको लागि। तपाईँको जो कञ्चन छोरा, उहाँहरूको पनि भाइ हो, उहाँहरूको पनि छोरा सम्झेर उहाँहरूले तपाईँको लागि सहयोग गर्नुहुन्छ। तपाईँहरू नहातिनुहोस्, कति पनि नहातिनुहोस्, र म पनि यति बेला तपाईँको यो अवस्था, तपाईँहरूको भिडियोहरू, तपाईँहरूको समस्याहरू हामीले राखिसकेका छौँ, र समस्याहरू मात्र राख्ने कुरा हुँदैन तपाईँहरूको अब अहिलेको अवस्था, किनभने कञ्चनको लागि जुन उपचारको लागि चाहिने खर्च तपाईँहरूलाई छैन। तपाईँ घरमा पुगेर हेर्दा पनि तपाईँहरूको परिवार एकदमै निम्न अवस्थाको परिवार, होइन, सुकुम्बासी टोल हो, केही पनि छैन, हाम्रो एउटा बस्ने घर पनि छैन, हाम्रो एउटा सुकुम्बासी हो, एउटा सानो सुकुम्बासीमा पनि एउटा सानो जग्गा, त्यही वैलानी पनि तिन धुर जग्गा छ, त्यसमा पनि अहिले बाबु बसिरहेछ। मेरो बाबु त्यहीँ बसिदियो, दुइटा कोठामा दाजुभाइ एउटा एउटा कोठामा बसिदियो। म काठमाडौँतिरै बसेर झ्यामी काम गरेछु। अहिले जस्तो अब अहिले चाहिँ कति जति खर्च भइसकेको छ तपाईँको यो अहिले यतिखेरको लागि चाहिँ? यतिखेरको अवस्थामा 2.5 लाख भन्दा माथि माथि नै भइसकेको छ खर्च। जताबाट जति पाउँछ, जोसँग जति पाउँछ, मैले कोसँग कति पैसा लिएको छु भन्ने कुरो नि म आफैलाई थाहा छैन। जहाँबाट मैले जति पाउँछु त्यति तपाईँहरूले टिपेर रहनुहोस् है भनेछु, ल्याउनु भएको छ, उहाँहरूले दिनुभएको छ, तर कोसँग मैले कति पैसा लिएको छु त्यो पनि मलाई थाहा छैन। उहाँहरूलाई लेख्दै रहनुहोस्, तपाईँहरूको पैसा सक्यो भने म तिर्छु भनेछु। जोसँग त अब मैले कसरी दिने, जसरी भने मेरो बाबु बाध्य हुन्थ्यो, मलाई अरू केही चाहिए। हामी सबैको चाहना एउटै छ कि कञ्चनलाई केही नहोस्, र कञ्चन पहिलाको अवस्थामा आउन् भन्ने सबैको चाहना छ यति बेला। जस्तो तपाईँसँग त अहिले पैसा छँदै छैन भनौँ, ऋण खोजेर तपाईँहरूले ऋण खोजेर तपाईँहरूले छोराको उपचार गर्दै हुनुहुन्छ, होइन? यस्तो भएको हिसाबले पनि भोलि बिहान कञ्चनको चाहिँ भोलि बिहान तलमाथि त्यही पैसाको कारणले गर्दाखेरि नहोस्, होइन? भोलि बिहान हामीले जति रूपमा कञ्चनको उपचारको लागि खर्च गर्नुपर्ने हो त्यति रूपमा हामीले पैसा खर्च गर्नुपर्छ कञ्चनको लागि भनेर हामी पनि तपाईँलाई सपोर्ट गर्नको लागि यहाँ आएका छौँ। दिदी नरुनुहोस्, अब सबै तपाईँको समस्याहरू सुनिसक्नु भएको छ दर्शकहरूले, म तपाईँलाई केही सहयोग पनि गर्छु आज मैले आफ्नो तर्फबाट, होइन? एकदम गाह्रो भइरहेको छ दर्शक, यो परिवारको यो दुःखलाई सम्झेर तपाईँले पक्कै पनि सहयोग गरिदिनु होला। यो पैसा 5,000 रुपियाँ छ मेरो आफ्नो तर्फबाट, मैले हजुरलाई कञ्चनको स्वास्थ्य लाभ होस् भन्ने हिसाबले मैले यो पैसा तपाईँलाई दिएको छु, है? यो पैसा भनेको यो मात्रै, यो 5,000 मात्रै हो, तर तपाईँको छोराको लागि चाहिने जति पनि खर्च छ, जति पनि खर्च चाहिन्छ त्यो खर्च पक्कै पनि हामी सँगै जो नेपाली मनहरू हुनुहुन्छ उहाँहरूले तपाईँको छोराको लागि, तपाईँहरूको छोराको लागि चाहिने खर्च पठाउनुहुन्छ। तपाईँ ढुक्काउनुहोस्, पैसा जति खर्च लाग्छ त्यो पठाउनुहोस् है। तपाईँ सबैजनाले जे जसरी हुन्छ सबैले हाम्रो भाइ हो, हाम्रै छोरा हो भनेर जति सक्नुहुन्छ, जसले जति सक्नुहुन्छ सबैले सहयोग गरेर मेरो बाबु बचाइदिनु होला भन्ने छु। पक्कै पनि दर्शक, यो परिवारको पीडा साँच्चीकै सुनिरहँदाखेरि साँच्चीकै मन थाम्न सक्ने पीडा छैन। आफ्नो छोरा यति बेला हस्पिटलको सयमा छटपटाइरहँदाखेरि, उतापट्टि न्यायको लागि यो परिवार कुदिरहँदाखेरि, यतापट्टि भने छोराको उपचारको लागि पनि यो परिवारसँग पैसा छैन, अब कसरी छोरालाई बचाउने? हामीले पैसा त चाहियो, हस्पिटलमा त्यत्तिकै उपचार त गर्दैन। यति बेला यो परिवारलाई यो जुन किसिमको तनाव भइसके पछाडि, यो तनावमा चाहिँ हामीले के गर्नुपर्छ यो परिवारको लागि भनेर चाहिँ यति बेला म यो ठाउँमा आएको छु दर्शक, पनि मैले सकेको सहयोग यो परिवारको लागि दिएको छु। अब बाँकी जतिले कञ्चनको लागि जति सपोर्ट गर्छु भन्नुभएको छ, म्यासेजमा धेरै आएको छ, कमेन्टमा धेरै आएको छ, कञ्चनलाई केही हुन दिँदैनौँ हामी जसरी पनि सपोर्ट गर्छौँ भनेर जतिले भन्नुभएको छ, कृपया जहाँबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँ सहयोगी मनहरूलाई म भन्न चाहन्छु, तपाईँहरू सहयोग गरिदिनु होला। सहयोग गर्नको लागि चाहिँ स्क्रिनमा हामीले उहाँको नम्बर अनि हाम्रो नम्बर राखिदिनेछौँ, तपाईँले
त्यो नम्बरमा चाहिँ तपाईँले फोन गर्नुहोला र जति सक्दो छिटो कञ्चनलाई चाहिँ केही नहोस्, जति सक्दो छिटो कञ्चनलाई कञ्चनको उपचारको लागि चाहिने खर्च उठोस् हामी यही भन्न चाहन्छौँ। र यो उठ्ने पनि छ किनकि धेरै नेपालीहरू मन हुनुहुन्छ जसले योभन्दा अगाडि पनि दुःखमा परेका नेपालीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। म तपाईँसँग धेरै होइन कुराकानी गर्दिनँ, तपाईँहरू एकदमै स्तनाममा हुनुहुन्छ, म आमासँग के जोडिन चाहन्छु, म आमालाई पहिलोचोटि भेट्दैछु, आमाले सुरुदेखि नै तपाईँको नातिलाई कुरेर बसिराख्नु भएको छ यहाँ होइन, नातिको अवस्था अब बिस्तारै सुध्रिँदै जाला आमा होइन, भगवान् हुनुहुन्छ होइन, भगवान्ले के गर्नुहुन्छ उहाँकै हातमा छ भरोसा। मैले त अब हुन्छ कि भने अब हिजोबाट त अब मेरो नातिलाई ठिक भयो, आज आमा भन्नुभएको थिएँ राति म आज छोड्छु, आज मलाई साह्रै सन्चै छैन भनेर म हाकिम छ गएँ। राति त छोरीहरू एक बजी भुइँ पुगेँ, बाबुलाई भेन्टिलेसनमा राखेँ भन्दै त्यहाँबाट उठेर आएँ, आएर हेर्न जान्छु छोरो सामे हेऱ्यो कतै छैन, पाए घुसा रहे मुखा बाबु भन्यो, बाबु कताबाट बाबु बोल्ने र अनि हेर्नु पैसा त हिँड्दा कहीँ पाउँदैन, हस्पिटलमा बिल आउँछ बिल नलिकन गर तपाईँ आउँदैन भने अब ऋण उधारो गर भने अब सबैसित लो दिनुहोस् भने माग्ने जति र चिन्ने जतिसँग ऋण धन गरेर 2 लाख नि बढी ऋण गरिसक्यो, अब त माग्ने मान्छे नि छैन नि हेर्नुहोस्। हामी अलि तल्लो सानो स्तरको मान्छे, हामीसँग सम्पत्ति थिएन, यति अलिकति हुने खाने थियौँ भनेदेखि आज मेरो नातिको यो अवस्था आउने थिएन। मेरो नातिले आजसम्म न कसैलाई नराम्रो गर्यो, न रक्सी चुरोट पनि खायो, कसैको बच्चाहरूलाई नि दसैँ आए पनि आमा तिनी गरिबका बच्चा हुनुहुन्थ्यो भने आज यस्तो यस्तो दिन आइलाग्यो भने अब शिक्षामा यो कुराहरू सबैलाई थाहा पनि छ, सबै जनताले तपाईँहरूको तपाईँहरूले भोगेको जुन समस्या, तपाईँले जुन होइन बेहोरेको जुन समस्या सबै नेपालीहरूले यति बेला सुनिसक्नु भएको छ र सबै नेपालीहरूले यति बेला सपोर्ट गर्छु भनेर भन्नुभएको छ, गर्नु पनि हुन्छ। र हिजो मात्रै जो कञ्चन बोल्नुभएको थियो होइन, के कुराकानी गर्नुभएको थियो, के भन्नुभएको थियो हिजो कञ्चनले? आमा मलाई एउटा फुकाइदिनुहोस् न, मलाई कस्तो तिर्ख लाग्छ, मलाई यदि पानी दिनुहोस् न भने थियो, अनि मैले गएर नर्सहरूलाई सोधेँ, अहिले दिन हुँदैन नदिनुहोस् भन्नुभयो, अनि फेरि म टाठै भएको छोरो भनेर अलि टाढै भएछ छोरो भनेर बेलुका धेरै दिन भयो सुतिएको छैन, जान्छु आज त गएको थिएँ 11 बजीसम्म त त्यही नाति अगाडि घुमिरहेको थियो, जगाउन लागेको थिएँ छोरीहरू पुगेर हुँदै, अनि आएर सरासरी गएँ भेन्टिलेसनमै भित्र, अनि किन यस्तो भएछ भन्दाखेरि जानु मिल्दैन भनेको थिएँ, किन मिल्दैन भनेर गएँ, राम्रो साथ त फेरिएको छ, नारीहरू पनि राम्रै चलेको, अनि डर नमान्नु, यो सास फेर्न अलिक गाह्रो भएर राखेको हो, उहाँलाई ठिक हुन हुन्छ नातिनुहोस् भने त्यहाँ नर्सहरूले पनि डक्टरहरूले पनि, अनि नातिनुहोस् भने हो अब राम्रो हुन्छ, अब सास फेर्न गाह्रो भएर राखे हो भन्नुभएको हो, भन्नु त भनिहाल्छ नि अनि अब त्यही पनि त अब सास सञ्जेल त आशै हुन्छ नि होइन र, सास सञ्जेली आशै हो, अब भन्न चाहिँ के हो त्यो 500 मा 5% आश गर्नुहोस्, 95 चाहिँ भन्न सकिन्न भने हामीले आश गर्नुपर्छ, हाम्रो हाम्रो कञ्चनलाई फेरि हामीले फिर्ता पाउनेछौँ होइन, कञ्चन निको हुनुहुन्छ, नेपालीको माया पाएको कञ्चन निको हुनुहुन्छ एकदमै, यस्तो विश्वास तपाईँहरूले गर्नुहोला र धेरै नेपालीहरूले कञ्चनलाई भनेर कञ्चनको उपचारको लागि भनेर धेरै रकमहरू पठाउँछु भनेर पनि भन्नुभएको छ। र आज हामी यो भिडियो यसकारण पनि निर्माण गऱ्यौँ किनभने कञ्चनको अवस्था एकदमै गाह्रो भइरहँदाखेरि कतै कञ्चनको उपचारको लागि चाहिने खर्चको अभावमा कञ्चनलाई के हुने हो कि भन्ने एक प्रकारको तनाव हामीलाई भयो र हामी यति बेला यही ठाउँमा आएका छौँ र उहाँहरूको कुरा पनि हामीले राखिसकेका छौँ र यति बेला यो परिवार एकदमै दुःखमा छ दर्शकवृन्द, कञ्चनको उपचारको लागि चाहिने पर्ने खर्च पनि यो परिवारसँग छैन, खोजेर चन्दा उठाएर ऋण काटेर जसो तसो केही पैसाहरू कलेक्सन गरे तापनि तर जति रूपमा गर्नुपर्ने हो यति बेला यो परिवारलाई एकदमै ठुलो सङ्कट परेको छ। यो सङ्कटको घडीमा हामी सबै नेपालीहरू मिलेर कञ्चन तिमिलसेनालाई बचाउनुपर्छ दर्शक पनि।
उमंग टीवी।